यो भागवत को सुधजी महाराज भन्नुहुन्छ रचना कहिले भयो त तब सनै सनै अखण्ड जब भगवानले ब्रह्माजीलाई दिनुभयो ब्रह्माजीले नारदजीलाई दिनुभयो र नारदजीले वेदव्यासलाई दिएपछि वेदव्यासले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभएछ कहिले त भनेर प्रश्न गर्दा द्वापरे समनु प्राप्ते तृतीय युग पर्याय भन्नुहुन्छ द्वापर युगको अन्त अन्ततिर तृतीय युगको समयमा जब वेदव्यासजीको मनमा लागेछ एउटा मात्र वेद छ यो एउटा वेदलाई चारवटा बनाउनु पर्यो भन्नुभएछ पहिले पहिले एउटा मात्र वेद थियो जसको नाम हो ऋग्वेद के हो मरे प्रश्न सोध्ने बेलामा नि सुन्नुहोस् है ध्यान दिएर एउटा मात्र वेद थियो जसको नाम हो ऋग्वेद पछि यसलाई चारवटा वेद बनाउनु भयो ऋग्वेद यजुर्वेद अथर्ववेद र सामवेद चारवटा वेद बनाउनु भयो एउटै वेदलाई तर वेदव्यासजीको मनमा शान्ति भएन किनभने कलियुगका मनुष्यले वेदै पढ्दैनन् पढिहाले पनि उल्टो अर्थ लाउँछन् अरे अनि कम व्यक्तिले मात्र वेद पढ्न सक्छ जसले बुझेर चिनेर जानेर भन्नुहुन्छ त्यसो भए कसरी कलियुगको मनुष्यको उद्धार गरौँ फेरि मनमा लाग्यो तब फेरि उहाँले 17 पुराणको रचना गर्नुभयो तर पनि मनमा शान्ति भएन अनेक उपनिषद रचना गर्नुभयो फेरि पनि मनमा शान्ति भएन महाभारतको रचना गर्नुभयो फेरि पनि मनमा शान्ति भएन तब सरस्वती नदीको तटमा गएर झोक्राएर बस्नुभएको छ एकदम अन्धकार मुखमण्डल बनाएर त्यति बेला श्री नारदजी आइपुग्नुहुन्छ हातमा बिडा बजाउँदै उनै श्री नारायण भगवान्लाई स्मरण गर्दै श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भक्ति नारायण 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 भक्ति नारायण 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 भक्ति नारायण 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 भक्ति नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 जय श्री राधे नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्रीमन् नारायण नारायण नारायण
लक्ष्मण नारायण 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 लक्ष्मी नारायण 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 श्री लक्ष्मी नारायण भगवान को श्रीमद् भागवत महापुराण को जय हो। त्यसरी आज नारद जी श्रीमन नारायण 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 भन्दै सरस्वती नदी को तट में आइपुग्नुहुन्छ। तब यता जब देख्नुहुन्छ मुखमंडल अंधकार बनाएर बसेको वेद व्यास जी, तब वेद व्यास जीलाई जब वेद व्यास जी अंधकार मुखमंडल बनाएर बस्नु भएको छ, तब मन में भावना आएछ, ओहो किन यसरी दुखी भएर बसेका छन्, हे वेद व्यास तिम्रो यस्तो के चीज हरायो, अनि तिमीलाई तिम्रो शरीर त अस्वस्थ छ कि के कारणले ती कष्ट भएको छ, किन अन्धकार मुखमण्डल लगाएर बस्दछौ भनेर प्रश्न गर्नुहुन्छ। तब व्यासजी आज भन्नुहुन्छ, मैले अनेक पुराण रचना गरेँ, महाभारत रचना गरेँ, तर मेरो मनमा शान्ति भएन। हे देव ऋषि नारद, मेरो मनको समस्यालाई सुल्झाइदिनुहोस् भने पश्चात आज देव ऋषि नारद भन्नुहुन्छ, हे वेदव्यासजी हजुर सन्तको सङ्गत गर्नुहोस् रे, सन्तको सङ्गतले जीवन परिवर्तन गर्छ, हजुरलाई सत्कर्म गर्ने प्रेरणा प्राप्त हुन्छ, सन्तको सङ्गत गर्नुहोस्। हेर्नुहोस् त मलाई, म पूर्वजन्ममा दासी पुत्र थिएँ। अब यो दासी भनेपछि नि फेरि जोड्न मन लाग्यो मलाई, अब हजुरले कार्ड बाँड्नु बोला, राधिका दासीले भागवत वाचन गर्ने, दासी भनेको के थर रहेछ भनेर पनि सोध्यो होला कतिले है। दासीको अर्थ भनेको चाहिँ राधिका दासी भनेको राधा रानी कि दासी है, यो गुरुदेवले दिएको नाम हो राधा रानी कि दासी। हामी मानव जीवनको अरू त्योभन्दा माथि औकातै छैन अरे, भगवान्को दासभन्दा ठुलो केही छैन, त्योभन्दा माथि अरू के हुन सक्छौँ, हामी त कठपुतली हो, जता नचाउनुहुन्छ उतै नाच्ने। आज हजुरलाई भागवतमा आउन भगवान्ले पठाएर आउनुभयो, थोरै हजुरहरू आउनुभयो, यहाँ हृदयमा प्रवेश गरेर जाउँ जाउँ लाग्यो, आजै आइपुग्नु, नत्र सबैले कहाँ जुर्छ, त्यो जुर्दैन, प्रवेश भएर भगवानको हरि कृपा, कुनै पनि कार्य हामीले चाहेको कार्य पुरा भयो भने सम्झिनुहोस् भगवानको कृपा भयो, हामीले चाहेको पुरा भएन भने सम्झिनुहोस् हरिको इच्छा भयो। हामीलाई थाहा छैन नि हामीलाई के राम्रो हुन्छ के नराम्रो, भगवानलाई थाहा छ हाम्रो लागि के उत्तम छ के खराब छ, उनलाई थाहा छ। त यहाँ आज सम्झाउनुहुन्छ, हे वेद व्यासजी हजुर सन्तको सङ्गत गर्नुहोस्, किन सन्तको सङ्गत गर्यो भने कागलाई पनि, एउटा कौवा हुन्छ नि कागलाई पनि सफेद हंस बनाइदिन सक्नुहुन्छ अरे। हाँसले के काम गर्छ, दुध र पानी घोलेर दिनु, उसले पानी र दुध छुट्याइदिन्छ, हजुरलाई यसको स्वभाव थाहा छ कि छैन, हंसको स्वभाव हो यो, त्यो कसैले गर्न नसक्ने काम गर्न सक्छ हंसराजले, दुध र पानी छुट्याउने काम गर्न सक्छ भने भगवान पनि एउटा कागलाई हंस बनाउन सक्नुहुन्छ। त्यो कर्म चाहिँ सन्तबाट मात्र सम्भव छ अरे, जब सत्यको सङ्गत गर्दछौ तब मात्र त्यो सम्भव छ। त्यही भएर तिमी सन्तको सङ्गत गर, म पूर्वजन्ममा घर घरमा अरूको घरमा काम गर्ने कसैकी दासी मेरी आमा थिइन्, घर घरमा गएर बर्तन साफ गर्ने, जुठा भाँडा माझ्ने, अनि जे जस्तो प्राप्त हुन्छ घरमा ल्याएर खाने, एक दिन भगवानको कृपाले होला घरमा साधु सन्तको आगमन भयो। हेर्नुहोस् घरमा साधु सन्त सन्यासी जोगी ब्राह्मणको आगमन भयो भने सम्झिनुहोस् भगवानको अब कृपा बर्स्यो है, घरमा सबै ती क्लेशहरू मेटिए, पहिले जति थिए जबसम्म त्यो नष्ट हुँदैन तबसम्म आगमन नै हुँदैन, तब बल्ल आगमन भयो। र यहाँ
साधु सन्त आएर सत्सङ गर्नुभएछ। सत्सङ भनेको जुन अहिले हामी गर्दैछौँ यसलाई भनिन्छ सत्सङ। सत्यको सङ्गतलाई सत्सङ भनिन्छ। र यो सत्सङ भगवान् विष्णु भन्नुहुन्छ मलाई वैकुण्ठमा 100% भेटिन्छ भने कुनै ग्यारेन्टी छैन, क्षीर सागरमा पनि भेटिन्छ भने ग्यारेन्टी छैन, तर एक ठाउँ चाहिँ म ग्यारेन्टी दिन्छु है भन्नुहुन्छ। त्यो कहाँ? जहाँ धेरै भक्त बसेर कथा सुन्दछन् अनि जहाँ कथाको वाचन हुँदैछ त्यो ठाउँ चाहिँ म अवश्य मिल्छु भन्नुहुन्छ। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको। आज त्यही कर्म हामी यहाँ गरिरहेका छौँ र स्वयं भगवान् कुनै न कुनै रूप धारण गरेर अवश्य आउनुहुन्छ। यहाँ आज सम्झाउनुहुन्छ म पूर्व जन्ममा दासी पुत्र थिएँ, म दासी पुत्र, एक दिन सन्त महात्माको आगमन भयो, सत्सङ भयो, त्यो सत्सङको आनन्द लिँदा लिँदै मलाई त ती सन्तको पछि पछि जान मन लाग्यो, सानो बालक पछि पछि लागेछु। सन्तहरूले जब मलाई देखे तब भन्छन् तिम्री आमा हुनुहुन्छ नि, आमाको सेवा गर, पहिले आमाको सेवा गर अनि मात्रै हामी समक्ष आउनु, किनभने घरमा भएको जिउँदो भगवान्को पहिलो सेवा हुनुपर्छ। घरमा बसेका आमा बाबा भनेको नि जिउँदो भगवान हुन्, जो सजुरसँग हाँस्छन्, खेल्छन्, बोल्छन्, डुल्छन्, उनीहरूको चरणमा जसले शिर झुकाउन जानेको छ त्यसले संसारमा कहीँ झुक्नै पर्दैन। आशीर्वाद भन्ने कुरा संसारमा पैसाले किनेर पाइँदैन, आफूभन्दा अग्रजसँग नै लिने हो। र त्यो आशीर्वाद जसले हामीलाई अनन्य प्रेम, निस्वार्थ प्रेम गर्छ, त्यो भनेको माता पिता मात्र हो। यो संसारमा जसले पनि खुट्टो तान्ने काम गर्छ त्यसलाई तल पारेर म माथि जाउँ, तर बाबा आमा मात्र यस्ता हुन् जसले सम्झिन्छ मेरो सन्तान मभन्दा माथि जाओस्, मभन्दा माथि पुगोस्, मलाई गर्व लाग्छ त्यतिखेर भन्नुहुन्छ। त्यही भएर आमाको कर्तव्य पहिले निभाऊ, किनभने आमा बाबालाई जिउँदो हुँदा जति सेवा गर्छौ त्यति सेवाले पनि पुग्दैन अरे। त्यही भएर मरेपछि श्रद्धापूर्वक गरिने श्राद्ध, त्यो ऋण बाँचुन्जेल पनि तिर्न सक्दैन, मरेपछि पनि श्राद्ध गरेर तिर्न खोजेको। हेर्नुहोस् त, बाबा आमा जसले संसारमा लिएर आयो हामीलाई, यो धरतीमा जन्म दिएर आज यो संसार देख्न पाइयो, र आज उनी नारदजी सम्झाउनुहुन्छ आफ्नो आमाको सेवा गर, आमालाई जब सेवा गरिसक्छौ अनि म कहाँ हुँ, तब आमाको सेवा गर्न म फर्किएँ। जब केही दिनपछि मेरी आमाको अचानक मृत्यु हुन्छ म एक्लो भएँ, त्यो समय फेरि मलाई ती सन्तहरूको याद आयो, त्यो सत्सङको याद आयो, र म फेरि सन्तलाई खोज्न भनेर गएँ। सन्तलाई खोज्न जाँदा मैले सन्तलाई त भेटिनँ, तर सन्तले दिएको ज्ञान चाहिँ ममा थियो, र त्यही ज्ञानलाई मनमा अनुसरण गर्दै गर्दै एक नदीको तटमा बसेको थिएँ। नेत्र बन्द गरेर अचानक मेरो मनमा, मेरो हृदयमा, मेरो आँखाभित्र एउटा पटचित्र झल्कियो, भगवान साक्षात श्री नारायणले मलाई दर्शन दिनुभयो। म त्यो दर्शन पाएर मन्त्रमुग्ध भएको थिएँ, अचानक त्यो छटा लुप्त भयो, तब आत्तिएर मैले आँखा खोलेँ, फेरि बन्द गरेँ, फेरि खोलेँ, तर मैले त्यो छटालाई देख्न सकिनँ। तब म रुन लागेँ, बिलौना गर्न लागेँ, तब आकाश बाढी भयो, हे बालक तिमीलाई यो जन्ममा होइन अर्को जन्ममा म तिमीलाई कृपा वर्षाउँछु। तब त्यत्तिकै मैले त्यो जीवनलाई त्याग गरिदिएँ। जब अर्को जन्म भयो मलाई त साक्षात नारायणले ब्रह्माका पुत्र नारद बनाएर जन्म दिएछन्, अनि साक्षात श्री लक्ष्मीले मलाई हातमा वीणा प्रदान गर्नुभयो। यो वीणा लिएर आज म सुतल लोक जान्छु, मृत्यु लोक जान्छु, पृथ्वी लोक जान्छु, स्वर्ग लोक जान्छु, भूर लोक जान्छु, वैकुण्ठ जान्छु, गोकुल जान्छु, जहाँ मन लाग्छ त्यहाँ जान्छु। यो हरि कृपा त हो नि। त्यही भएर हे वेदव्यासजी, सन्तको सङ्गत गर। संतन के संग लाग रे, तेरी अच्छी बनेगी। संतन के संग लाग रे, तेरी अच्छी
ही बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी। अच्छी बनेगी तेरी किस्मत जगेगी। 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 होए तेरो बड़ो भाग रे तेरी अच्छी बनेगी। होए तेरो बड़ो भाग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी। संत महापुरुष को जय हो। मीठे मीठे ताली को साथ मां हरि बोल। एउटा हंसको जन्म भएछ अनि त्यो हंस चाहिँ हिलोमा लोटपट भएर कालो भएछ पुरै हिलोमा लोटपट भएर अनि उसले कागलाई देखेछ ओहो म जस्तै मेरो साथी त यहाँ रहेछ भनेर कागसँग गएछ। एक दिन भगवानको मनमा लाग्यो यो त हंस हो तर कागको सङ्गत गर्न पुग्यो बरु यसलाई यसमाथि कृपा वर्षाउँछु भनेर पानी वर्षाइदिनु भएछ। सबै धुल मिट्टी सबै पखालिएर गएपछि जब त्यो पानीमा छाया देखियो तब म त हंस रहेछु भनेर फेरि हंसतर्फ लागेछ। मान्छेलाई पनि भगवानले त्यही गराउनुहुन्छ यो कथाले त्यही गराउँछ। हृदय रूपी स्थानमा बसेका क्लेशहरूलाई मेटाएर हामीभित्र फेरि कञ्चन पवित्र भगवानप्रतिको त्यो प्रेम पदार्पण गर्ने यो कथा। त्यही भएर सन्तको सङ्गत गर्यो भने के हुन्छ रे। कागा से तो
से तो हे हंस कहे कागा से तो हे हंस करेंगे कागा से तो हे हंस करावे मिट जाए उर के दागरे तेरी अच्छी बनेगी मिट जाए दिल के दागरे तेरी अच्छी बनेगी अच्छी बनेगी तेरी किस्मत जगेगी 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 होए तेरो बड़ो भाग रे तेरी अच्छी बनेगी होए तेरो बड़ो भाग रे तेरी अच्छी बनेगी संत महाराज को जय हो श्रीमद् भागवत महापुराण को जय हो मिट मिट ताली को साथ मां हरि बोल तीन कारण संदे सुत सुत बने को पुत्र जब समय छोरो हुँदैन तब समय मलाई तार्दैन होला भनेर मनमा छोरा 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 भन्ने भाव आउँछ रे हेर सुत सुत भोलि मलाई छोराले हेर्ला नहेर्ला त्यो भाव आउँछ रे अर्को आस वित्त भनेको धन धन भनेको चाहिँ म धेरै धन धनी भए भने म खुसी हुन्छु भनेर धन कमाउँदा कमाउँदै जीवन सकिन्छ उसलाई पत्तो हुँदैन रे अर्को तेस्रो नारी यानि कि स्त्री स्त्रीसँग चाहिँ सुख पाउँछु भन्छ रे तर त्यहाँ पनि उसले अन्तिममा त्यो सुख जुन सुख उसले चाहेको त्यो प्राप्त गर्दैन रे त्यही भएर तिनवटा आशा जुन छ योभन्दा पर अर्को छ है त्यो चाहिँ तिमी अँगाल त्यो भनेको परमात्मासँगको प्रेम भन्नुहुन्छ रे सन्तले र के भन्नुहुन्छ सन्त सुत बित नारी तीन असाए सुत बित नारी तीन असाए सुत बित नारी तीन असाए सुत बित नारी तीन बिच आशे त्याग सके तो त्याग रे तेरी अच्छी बनेगी त्याग सके तो त्याग रे तेरी अच्छी बनेगी अच्छी बनेगी तेरी किस्मत जगेगी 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 होए तेरो बड़ो भाग रे तेरो बड़ो भाग्यूरी तेरी अच्छी बनेगी तेरी अच्छी बनेगी वो तेरी बिगड़ी बनेगी तेरी किस्मत जगेगी तेरी बिगड़ी बनेगी श्री संत महाराज को सह हो यसरी आज नारद जी सम्झाउनुहुन्छ हे वेदव्याजी सन्तको सङ्गत गर तिम्रो पनि उद्धार हुन्छ तिम्रो बिग्रेको पनि बन्दै जान्छ सन्तको सङ्गत भयो भने किनभने झिँगाको सङ्गत गरे फोहोरतिर लान्छ मौरीको सङ्गत गरे फुलतिर लान्छ अरे सङ्गत कस्तो हजुरको सङ्गतले थाहा हुन्छ अरे हजुरको स्वभाव कस्तो छ हजुरको विचार कस्तो छ हजुरको जीवनशैली कस्तो छ हेर्नुहोस्
आफूसँग विचार नमिल्नेको मित्रता नै हुँदैन हुँदै हुँदैन त्यहाँ जब विचार मिल्छ तब न मित्रता हुन्छ त विचार मिल्छ भने सम्झिनुस् उसको र उसको भाव एउटै छ त्यही भएर सन्तको संगत गर सत्संगत गर राम्रोको संगत गर सत्कर्मको संगत गर भनेर यहाँ बताउनुहुन्छ तब यहाँ नारदजीले भन्नुभएछ अब हे वेदव्यासजी यो चार श्लोकलाई तिमी जति बनाउने इच्छा लाग्छ बनाऊ तब वेदव्यासजीले चार श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुहुन्छ 18,000 श्लोकमा वर्णन गर्नुभयो तब त्यति बेला फेरि मनमा भावना आएछ ओहो भागवत त रचना गरेँ तर सुनाउने पो कसलाई सुनाउने श्रोता पनि त चाहियो यति सुन्दर यति राम्रो यति मिठो कथा छ आनन्द दिने कथा छ यो कथा सुनाउने पहिलो श्रोता म कसलाई खोजौँ भनेर त्यति बेला याद आएछ भर्खर जन्मिने बित्तिकै जङ्गल गएको पुत्र सुखदेव तब सुखदेव यतिखेर जङ्गलमा कहाँ बस्दै होलान् उनलाई मैले यो कथा सुनाउन पाए कमसे कम जगतको कल्याणको लागि उसले पनि कथा सुनाउँथ्यो उसको माध्यमले कलियुगका मनुष्यको उद्धार हुन्थ्यो त्यही भएर हामी धन्य हौँ सुखदेवले परीक्षितलाई सुनाएको कथा हामीले सुन्न पाएको सुखदेव महाराजको कृपाले हामीलाई यो कृपा प्राप्त भएको राजा यसरी सुखदेवजीको याद गरेर आज आफ्नो शिष्यलाई बोलाउनुहुन्छ र दशम स्कन्दको 22 अध्यायको 5 श्लोक रटाउनुहुन्छ जहाँ भगवान् कृष्णको सुन्दर शृङ्गारको वर्णन गरिएको छ भगवान् कति सुन्दर हुनुहुन्छ अरे यहाँ त्यो श्लोक वाचन गर्दै गर्दै शिष्यहरू वनतर्फ लाग्छन् र वनमा गएर गाउन लाग्छन् बरहापीडम नटवर वपु कर्णियो कर्णिकारम बिभ्रदवासः कनक कपीशम वैजयन्तीं च मालम भगवान कस्तो हुनुहुन्छ रे आँखामा काजल लगाएको शिरमा मोर मुकुट धारण गरेको हातमा बंशी लिएको शरीरमा पिताम्बर वस्त्र लगाएको गलामा वैजयन्ती माला लगाएको तुलसी माला लगाएको अत्यन्तै सुन्दर मनमोहक छटा आज भगवानको यो सुन्दरताको वर्णन छ फुलको माला त्यो तिम्रो गलामा मोहनी पोछ कि त्यो रूपमा घुङ्रिएको बा हामीलाई दर्शन देऊ प्यारो नन्दला दर्शन देऊ प्यारो नन्दला फुलको माला त्यो तिम्रो गलामा मोहनी पुछ कि त्यो रूपमा फुलको माला त्यो तिम्रो गलामा मोहनी पोछ कि त्यो रूपमा घुङ्रिएको बा हामीलाई दर्शन देऊ प्यारो नन्दला हामीलाई दर्शन देऊ प्यारो नन्दला हरि बोल मिठो मिठो तालीको साथमा श्री राधे फुलको माला त्यो तिम्रो गलामा फुलको माला त्यो तिम्रो गलामा मोहनी पोछ कि त्यो रूपमा घुङ्रिएको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल वृन्दावनको कुञ्ज वनमा गाही चराउने
वृन्दावन को कुंज वन मा गाई चराउने हातमा बंसरी शिरमा मुकुट कति सुहाउने हातमा बंसरी शिरमा मुकुट कति सुहाउने आउन कृष्ण जी जाचो हामी वैकुंठ लैजमुरारी जाचो हामी वैकुंठ लैजमुरारी फुलको माला त्यो तिम्रो गलामा मोहनी पोछा के त्यो रूपमा घुंग्री एको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल जय हो शंख चक्र बाहु पद्मा बाजु नंद लाउने शंख चक्र बाहु पद्मा बाजु नंद लाउने पीतम्बर कम्बर मा टलटली टलकाउने पीतम्बर कम्बर मा टलटली गर्दाउने झुल्यो त्यो बगा मोहनी लगाउने तिम्रा ती नयन मोहनी लगाउने तिम्रा ती नयन राधे गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा मुकुटमा मयूर पंख बंसिलिने हातमा मुकुटमा मयूर पंख बंसिलिने हातमा श्याम बिहारी जान्छौ हामी वैकुंठ लैजमुरारी जान्छौ हामी वैकुंठ लैजमुरारी फुलको माला त्यो तिम्रो गलामा फुलको माला त्यो तिम्रो गलामा मोहनी पोछा के त्यो रूपमा घुंग्री एको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल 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 वृन्दावन बिहारी लाल को जय हो श्रीमद् भागवत महापुराण को जय त्यसरी सुंदरता को वर्णन श्रवण गर्न साथ सुखदेव स्वामी दौड़ी दौड़ी आउनुहुन्छ अनि भन्नुहुन्छ मलाई अरु पनि श्लोक सुनाऊ न कसको सुंदरता हो यस्तो भन्दा हामीलाई त गुरुदेवले यति नै सिकाउनु भएको छ यस्ता 18,000 श्लोक को रचना गर्नु भएको छ हाम्रो गुरुदेवले त्यसमै गुरुदेव कहाँ हुनुहुन्छ त अहिले भन्दा गुरुदेव भएको स्थानमा जाउँ भनेर वेदव्यासजीको समक्ष पुर्याउनुहुन्छ वेदव्यासजीले जनकपुर धाम पठाउनु भयो सुखदेव स्वामीलाई जनकपुरमा आएर परीक्षा दिनुहुन्छ जनकपुरमा परीक्षा दिइसके पश्चात जब विदेही राजा जनकले सुखदेव स्वामीको परीक्षा लिएर पास गराउनु भयो तब मात्र यता वेदव्यासजीले 18,000 श्लोक भएको यो भागवत कथा सुनाउन अनुमति दिनुभयो बल्ल सुनाउनु भयो